नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। कार्यपालिका र जिल्ला समन्वय समितिमा पनि सहमति गरेर अघि बढ्न सत्तारूढ गठबन्धनको निर्देशन। स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक भएको ठहर। कानुनी अडचन हटाएर निजगढ विमानस्थल निर्माण प्रक्रिया शीघ्र अघि बढाउन संसदीय समितिको निर्देशन। निर्माण प्रक्रिया रोक्दा राज्यलाई नै नोक्सानी हुने ठहर। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 21 जनाको शव फेला। 10 जनाको शव काठमाडौँ ल्याइयो। विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। लक्ष्य समेत स्पष्ट भएकोले बजेट कार्यान्वयनमा समस्या नहुने अर्थमन्त्रीको भनाई। आयात प्रतिस्थापन, आर्थिक स्थिरता र समावेशितातर्फको प्रस्थानलाई जोड दिएको स्पष्ट। युक्रेनको महत्त्वपूर्ण पूर्वी शहरहरूमा रुसी सेना प्रवेश गरेपछि त्यहाँ भीषण लडाईँ। रुसबाट आयात हुने तेलको पूर्ण रोकसहित कडा प्रतिबन्ध लगाउन ईयूको बैठक। र घरेलु फुटबलको नियामक निकाय एन्फालाई लाग्यो भावी नेतृत्व चयनको चुनावी रनको। देशभर रहेका कुल 87 सदस्य मध्ये 54 जना त उम्मेद्वार नै। समाचार अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले जिल्ला समन्वय समिति र कार्यपालिकामा पनि सहमति गर्न प्रदेश र जिल्ला स्तरीय समितिलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकले सम्बद्ध पार्टीहरूबीच सहमति कायम गरी कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा अगाडि बढ्न निर्देशन दिने निर्णय गरेको हो। अब सम्पन्न हुन गइरहेका 77 वटा जिल्ला समन्वय समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको निर्वाचनमा गठबन्धनको बीचमा सहमति गर्दै अगाडि बढ्न र आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन दिने निर्णय भएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। कार्यसमिति बनाउँदा 5 दलभित्रै मिलेर बनाउने, पालिकाको चाहिँ कार्यसमितिमा 5 दल मिलेर कार्यपालिकाको कार्यसमिति, पालिकाहरूको कार्यसमिति पुरा गर्ने र अनि जिल्ला समन्वय समिति बनाउँदा 5 दलको भित्र मिलेर सहकार्य गरेर जिल्ला समन्वय समिति पनि 5 दल मिलेर बनाउने भनेर हामीले आफ्ना जिल्लालाई निर्देशन दिने निर्णय गर्यौं। त्यस्तै काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा भएको र सबै नेताहरूले परिणामलाई सन्तोषजनक रूपमा लिनुभएको बताउनु भएको जानकारी दिनुभयो। आगामी दिनमा राजनैतिक स्थिरता र विकास तथा समृद्धिमा गठबन्धनको आवश्यकता रहेको र त्यसअनुसार अघि बढेर जाने सहमति भएको उहाँले बताउनुभयो। सन्तोषजनक रूपमा लिएको कुरा अभिव्यक्त गर्नुभएको छ र आगामी दिनहरूमा यो मुलुकको राजनैतिक स्थिरता, विकास र समृद्धिका निमित्त गठबन्धनको आवश्यकता रहेको कुरामा पनि छलफल भएको छ र त्यसअनुसार अगाडि बढेर जाने आज सहमति भएको छ। उहाँले सङ्घ र प्रदेशको निर्वाचन निर्धारित समयमा नै हुने र गठबन्धन कायमै रहने पनि बताउनुभयो। आज चौथो राष्ट्रिय महिला अधिकार दिवस देशभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँमा भएको कार्यक्रममा विभिन्न दलका नेतृहरूले महिला वा पुरुष भन्नुभन्दा पनि मानवको समान अस्तित्व भन्ने भनाइलाई पूर्णता दिने गरी कानुनलाई व्यवहारिक बनाउन सुझाव दिनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानमा उल्लेखित हक अधिकार सुनिश्चित हुने गरी सरकारले कानुन निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कुनै बेला सार्वजनिक पदहरूमा महिला भेट्न मुस्किल हुन्थ्यो, तर 2047 सालमा बनेको संविधानले प्रतिनिधि सभामा 5% महिला सहभागिता सुनिश्चित गरेपछि दलहरूमा महिला उपस्थिति क्रमशः बढ्न थाल्यो। अझ 2062-63 सालको आन्दोलनपछि हरेक तहमा महिलाको 33% सहभागिता सुनिश्चित हुने गरी संसदबाट संकल्प प्रस्ताव नै पारित भएपछि भने हरेक तह र स्थानमा महिलाको संख्या निरन्तर बढ्दो छ।
त्यही संकल्प प्रस्ताव पारित भएको दिनको सम्झनामा 2076 सालदेखि राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा हरेक तहमा महिला सहभागिता बढे पनि अहिलेको अवस्थामा सन्तोषजनक नभएको महिला अधिकार कर्मी बताउँछन्। कानुनी छिद्रको प्रयोग गरेर बनेका कानूनलाई पूर्ण कार्यान्वयन नगरिएका कारण महिला अधिकारको विषय कुण्ठित भएको बुझाइ महिला नेताहरूको छ। आम महिला दिदीबहिनीहरूले अहिले पनि आफ्ना सन्तानलाई जन्माउनुहुन्छ, तर नागरिकता दिने सवाल अहिले पनि हामीले दिन सकेका छैनौँ र यो राज्यले छिटोभन्दा छिटो यसमा पहल गरोस्। उद्यमशीलता चाहिँ महत्त्वपूर्ण विषय हो। महिलालाई आर्थिक विपन्नताबाट अलिकति जोगाउने काम चाहिँ राज्यले गर्नुपर्छ। विभेदपूर्ण कानुनहरू के छन् त्यसलाई पहिचान गरेर हामीले कानुनहरू बनाउने र महिला हिंसाको अन्त्यको लागि अहिले सबभन्दा जल्दो बल्दो समस्याको रूपमा अहिले आइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आन्दोलनबाट प्राप्त उपलब्धिलाई व्यावहारिक बनाउन चुनौतीपूर्ण भए पनि असम्भव नभएको बताउनुभयो। महिलाहरूलाई यस पटक उद्यमी बनाउने, त्यो उद्यमशीलताको विकास गर्नलाई हामीले तालिमको व्यवस्था गरेको छौँ र दूरदराजमा डोको बोक्ने महिलाहरूलाई पनि उद्यमशीलताको विकास गरेर गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको आर्थिक सामाजिक विकासमा महिलाको विशेष योगदान रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानले समानताका आधारमा महिला सहभागिता बढाउने विषय सुनिश्चित गरेको भन्दै त्यसलाई व्यावहारिक बनाउने बताउनुभयो। महिलाहरूको सुरक्षा, सम्मान, रोजगारीका अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह र तबकाका संरचनाहरूमा महिलाको समान सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानतायुक्त समाज निर्माणको बाटोमा हामी अग्रसर छौँ। राज्यका विभिन्न संरचना तहमा महिलाको सङ्ख्यात्मक वृद्धिसँगै अवका दिनमा गुणस्तरीय उपस्थितिलाई हामीले अगाडि बढाउन खाँचो छ। खास गरी नीति निर्माण तहमा महिलाको सहभागिता नेतृत्व स्थापित गरी समाजमा महिला विरुद्ध रहेका सबै किसिमका भेदभाव असमानतालाई अन्त गर्ने आवश्यक छ। कार्यक्रममा 7 प्रदेशका महिला उद्यमीलाई सम्मान गरिएको थियो। क्यामेरामा सुदीप बुढाथोकी, टेकबहादुर खड्का र ध्रुव थापाका साथ सलुजा दाहाल, काठमाडौँ। निजगढ विमानस्थल निर्माण प्रक्रिया शीघ्र अघि बढाउन संसदीय समितिले निर्देशन दिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कानूनी अडचन हटाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया शीघ्र अघि बढाउन निर्देशन दिएको हो। समितिको आज सिंहदरबारमा बसेको बैठकले कानून परिवर्तन गरेर भए पनि सबै हिसाबले उपयुक्त सो विमानस्थलको निर्माण प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको निजगढ विमानस्थलको निर्माण कार्य रोक्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नदेखिने समितिको निष्कर्ष छ। समिति सभापति पवित्रा निरौला खरेलले नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको विमानस्थलको निर्माण कार्य तत्काल अघि बढाउन निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो। बाह्य र आन्तरिक ऋणभारको बोझ बोकेर कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रका बावजुद निजगढ विमानस्थल बनाउने आकांक्षा सहित अघि बढेको सन्दर्भमा निर्माण प्रक्रिया रोक्दा झनै राज्यलाई नै नोक्सानी हुने समितिको ठहर छ। कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारले सर्वोच्च अदालतले गत बिहिबार सो विमानस्थल निर्माण नगर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशसँगै विमानस्थल निर्माण अन्योलमा परेको छ। यता सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया अघि बढाउने उल्लेख छ। सरकारले प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई अमेरिका, सिरिया तथा लेबनानको भ्रमण स्वीकृति गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी गराउनु भएको हो। बैठकले परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गरेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको पदावधि एक पटकका लागि थप गर्ने निर्णय समेत बैठकले गरेको छ। बैठकले नेपाल ब्याङ्क लिमिटेडको स्वामित्वमा सुर्खेतमा रहेको जग्गा नेपाल राष्ट्र ब्याङ्कलाई लिजमा दिन स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। संयुक्त राज्य अमेरिकामा भ्रमण जान स्वीकृति दिने
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले ल्याएको बजेट चुनावमुखी भएको आरोप लगाएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकले यथार्थको धरातलमा नटेकी बजेट ल्याएको बताएको हो। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले तर्कसंगत हिसाबले अध्ययनशील भएर प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन समेत दिनुभएको थियो। त्यस्तै ओलीले गलत र अनुचित कुरालाई जनतामाझ भण्डाफोर गर्ने गरी प्रस्तुत हुन निर्देशन दिनुभएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। तपाईहरुले गलत कुरा स्वीकार गर्नु भएन र अनुचित कुरालाई जनताको बीचमा भण्डाफोर गर्न लिएर जाने गरी प्रस्तुत हुनु पर्यो। बैठकमा पार्टीका पूर्व अर्थमन्त्रीहरू, विज्ञ, योजना आयोगका उपाध्यक्ष लगायतकाको सहभागिता रहेको थियो। तारायरको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव ल्याउने क्रम जारी छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखराबाट जोमसम जाँदै गरेको तारा एयरको विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त हुँदा मृत्यु भएका 10 जनाको शव काठमाडौँ ल्याइएको छ। त्रिभुवन विमानस्थल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार हिजो तारा एयरको ट्विनटर विमान दुर्घटना हुँदा सो विमानमा रहेका सबै 22 जना यात्रुको मृत्यु भएको थियो भने हालसम्म 21 जनाको शव फेला परेको छ। प्रतिकूल मौसमका कारण अर्का एकजनाको शव खोजी भइरहेको र भेटाउन नसकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। समुद्री सतहदेखि 4000 मिटरभन्दा बढी उचाइमा रहेको घटनास्थलमा कुहिरो लागेको बताइएको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको हो। शव ल्याउँदा पर्यटन मन्त्री प्रेम बहादुर आले विमानस्थल पुग्नु भएको थियो। शवहरू काठमाडौँ ल्याइसकेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। बाँकी 11वटा शव प्रतिकूल मौसमका कारण आधार शिविरमा ल्याउन कठिन भइरहेको नेपाली सेनाले जनाएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 सानसुरेमा विमान दुर्घटना भएको हो। जहाजमा चालक दलका 3 जना र 19 जना यात्रु थिए। तारा एयरका अनुसार 12 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मन नागरिकहरू विमानमा थिए। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तारा एयरको विमान दुर्घटनाको कारणबारे छानबिन गर्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। मन्त्रालयले आज गैर सैनिक हवाई नियमावली 2071 बमोजिम वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। जाँच आयोगका अनुसन्धानकर्ता एवं सदस्यहरूमा क्याप्टेन दिपु ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। समितिले दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता प्रकारका घटना दोहोरिन नदिने उपाय पनि सिफारिस गर्नेछ। हिजो पोखराबाट जोमसमतर्फ जाँदै गरेको तारा एयरको ट्विनटर विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विनटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिनुभयो। संसदको अन्तर्राष्ट्रिय समितिको आजको बैठकमा दुर्घटनाग्रस्त जहाजका बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गएर भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताउनुभयो। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने पनि महानिर्देशक अधिकारीले विश्वास दिलाउनुभयो। घटनास्थल जोमसोम विमानस्थलबाट 8 नटिकल माइल दूरीमा पर्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले यही जेठ 15 गते तारा एयरको विमान दुर्घटनामा जीवन गुमाउने चालक दलका सदस्य तथा यात्रुहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज ट्वीट मार्फत घटनामा जीवन गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको हो। साथै राष्ट्रपति भण्डारीले सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न संस्थागत एवं प्राविधिक सुधारका लागि सम्बद्ध निकायको ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले मुस्ताङको थसाङ गाउँपालिका 2 कोवाङको सानसुरे भीरमा भएको हवाई दुर्घटना
दुर्घटनामा पनि मानवीय क्षति भएकोमा दुःख व्यक्त गर्नुभएको छ। आज वक्तव्य जारी गर्दै उहाँले दुर्घटनाबाट भएको ठूलो मानवीय क्षतिले आफू मर्माहत भएको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कास्कीको पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक जहाज दुर्घटनाग्रस्त भई विमानमा सवार सबैको निधन भएको घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री देउवाले आज ट्विटर मार्फत यस अकल्पनीय दुर्घटनामा जीवन गुमाउनु हुने विमान चालक दलका सदस्य र यात्रुहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नु भएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले आजदेखि औपचारिक रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। राष्ट्रिय सभागृहमा आज आयोजित पद तथा गोपनीयताको शपथ लिए लगत्तै प्रमुख शाहले पदभार ग्रहण गर्नुभएको थियो। पदभार ग्रहणका क्रममा नगरसभाका बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय गर्नुभएका नवनिर्वाचित प्रमुख शाहको निर्णय अनुरूप त्यस लगत्तै बसेको बैठकको प्रत्यक्ष प्रसारण गरिएको थियो। प्रमुख शाहले कार्यपालिका बैठकमा तत्काल फोहोर व्यवस्थापन र भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने प्रस्ताव गर्नुभयो। पदभार ग्रहण गरेपछि सञ्चालन गरिएको पहिलो बैठकमा प्रमुख शाहले 3 दिनदेखि उठ्न नसकेको काठमाडौँको फोहोर तत्काल व्यवस्थापन गर्ने र सडकमा पर्ने खाल्डाखुल्डी पुर्ने, ढल निकास गर्ने जस्ता काम सक्दो छिटो सक्न कार्यपालिका सदस्यहरूमाझ तत्काल 2 वटा भौतिक पूर्वाधार एम्बुलेन्स सुरु गर्न राख्नुभएको प्रस्ताव सभाले पारित गर्यो। यसैगरी नागरिकको समस्या समाधानका लागि कल सेन्टरको स्थापना गर्ने र त्यस मार्फत नागरिकको समस्या तत्काल सुन्ने अभ्यासमा जाने सम्बन्धी अर्को प्रस्ताव पनि पारित भएको छ। यसैगरी फोहोर व्यवस्थापनबारे अध्ययन गर्न प्रमुख र उपप्रमुख रहेको कार्यदल गठन गर्ने निर्णय पनि भएको छ। पहिलो बैठकले महानगरमा रहेको शौचालयको समस्या समाधान गर्न निजी रेस्टुरेन्टहरूसँग सहकार्य गरी निःशुल्क शौचालय सञ्चालनमा ल्याउने निर्णय पनि गरेको छ। प्रमुख शाह, उपप्रमुख सुनिता डङ्गोल सहितका जनप्रतिनिधिले शपथ लिएपछि आज पहिलो बैठक बसेको हो। आजै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजुकुमार खतिवड़ाले प्रमुखमा निर्वाचित शाहलाई शपथ गराउनु भएको थियो। प्रमुख शाहले नेपाली र नेपाल भाषामा शपथ लिनुभएको थियो। सोही अवसरमा प्रमुखले नवनिर्वाचित उपप्रमुख सुनिता डङ्गोल र 32 वटै वडाका वडा अध्यक्ष र वडा सदस्यलाई शपथ गराउनु भएको थियो। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा शाह र उपप्रमुख पदमा डङ्गोल निर्वाचित हुनुभएको हो। उदयपुरको त्रिउगा नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेस र उपप्रमुखमा नेकपा एमाले विजयी भएको छ। मतगणनाको आज प्राप्त परिणाम अनुसार प्रमुखमा कांग्रेसका वसन्त कुमार बस्नेत विजयी हुनुभएको छ। उहाँले 13,959 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका भागवत राउतले 11,838 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपप्रमुखमा एमालेकी महेश्वरी राईले 13,703 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कांग्रेसकी सरिता राईले 11,918 मत र माओवादी केन्द्रकी गीता खड्काले 6,568 मत प्राप्त गर्नुभएको छ। कांग्रेस त्रिउगा नगरपालिकामा गठबन्धन बिना एक्लै चुनावी प्रतिस्पर्धामा गएको थियो। उदयपुरको 8 पालिका मध्ये कांग्रेसले त्रिउगा, कटारी र बेलका नगरपालिकामा प्रमुख पदमा विजय हासिल गरेको छ। यसैगरी एमालेले चौदण्डीगढी नगरपालिकामा मात्र प्रमुख र उपप्रमुख जितेको छ भने कटारी, त्रिउगा र बेलका नगरपालिकामा उपप्रमुखमा विजयी भएको छ। माओवादी केन्द्र लिमचुङबुङ गाउँपालिका, रौतामाई गाउँपालिका र ताप्ली गाउँपालिकामा अध्यक्षमा विजयी भएको छ भने सो गाउँपालिकाको उपाध्यक्षमा कांग्रेस विजयी भएको छ। उदयपुरगढी गाउँपालिकामा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका अध्यक्षमा र उपाध्यक्षमा कांग्रेस विजयी भएको छ। यस वर्षको कक्षा 12 को परीक्षा आजदेखि शुरू भएको छ। यही जेठ 25 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरबाट करिब 4,15,000 परीक्षार्थी सहभागी भएका छन्। परीक्षाका लागि सबै परीक्षा केन्द्रमा परीक्षा शुरू हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाइएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीहरूलाई वितरण गर्ने व्यवस्था गरिएको छ। कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाइने व्यवस्था विगत 2 वर्षमा गरिएपछि यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाटै पठाइएको बोर्डले जनाएको छ। परीक्षाका लागि 77 जिल्लामा 1,292 परीक्षा केन्द्रहरू तोकिएका छन्।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कार्यपालिका र जीससमा पनि सहमति गरेर अघि बढ्न सत्तारूढ गठबन्धनको निर्देशन। स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक भएको ठहर। कानूनी अडचन हटाएर निजगढ विमानस्थल निर्माण प्रक्रिया शीघ्र अघि बढाउन संसदीय समितिको निर्देशन। निर्माण प्रक्रिया रोक्दा राज्यलाई नै नोक्सानी हुने ठहर। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 21 जनाको शव फेला, 10 जनाको शव काठमाडौँ ल्याइयो। विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। लक्ष्य समेत स्पष्ट भएकाले बजेट कार्यान्वयनमा समस्या नहुने अर्थमन्त्रीको भनाई। आयात प्रतिस्थापन, आर्थिक स्थिरता र समावेशीतर्फको प्रस्थानलाई जोड दिएको स्पष्ट। युक्रेनको महत्वपूर्ण पूर्वी शहरहरूमा रुसी सेना प्रवेश गरेपछि त्यहाँ भीषण लडाई। रुसबाट आयात हुने तेलको पूर्ण रोक सहित कड़ा प्रतिबन्ध लगाउन ईयूको बैठकका आह्वान। र घरेलु फुटबलको नियामक निकाय एन्फालाई लाग्यो भावी नेतृत्व चयनको चुनावी रनको। देशभर रहेका कुल 87 सदस्य मध्ये 54 जना त उम्मेद्वार नै। परिवारको दीर्घायुको कामना गर्दै आज तराईका जिल्लामा महिलाहरूले वटसावित्रीको पूजा गरेका छन्। महिलाहरूले वरको रुखमा पूजा गरी धागो बाँधेर व्रत बसी वटसावित्री पूजा गरेका छन्। खास गरी नवविवाहित महिलाहरूले अनिवार्य रूपमा मनाउने यो व्रत अन्य विवाहित महिलाहरूले समेत पूजाआजा गरी मनाउने चलन छ। यो व्रत लिएका महिलाहरूले बिहानैदेखि निराहार बसी वरको फेदमा पूजाआजा गर्नुका साथै विभिन्न लोकगीतहरू गाउने गर्दछन्। वटसावित्रीको कथा वाचन गरिसकेपछि पङ्खाले हम्किने गरिन्छ। सती सावित्रीको कथामा आधारित यो व्रत पछिल्लो समय तराईका अन्य समुदायले पनि मनाउने प्रचलन बढ्दै गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको महत्वपूर्ण पूर्वी शहरहरूमा रुसी सेना प्रवेश गरेपछि त्यहाँ भीषण लडाई भएको छ। रुसी सेनाले पूर्वी क्षेत्रको निकै रणनीतिक महत्वको सेभेरोदोनेट शहरमा आफ्नो पकड बनाउँदै अघि बढिरहेको बीबीसीले उल्लेख गरेको छ। लुहान्स्क क्षेत्रमा पर्ने शहरमा रुसी सेना प्रवेश गरी निरन्तर अघि बढिरहेको छ। त्यहाँ अघि बढ्ने क्रममा युक्रेनी र रुसी सेनाबीच निकै भयानक लडाई भएको र त्यसले त्यस क्षेत्रमा निकै नै कठिन अवस्थाको सिर्जना गरेको पनि समाचारमा उल्लेख छ। मस्कोले औद्योगिक क्षेत्र समेत रहेको डोनबासलाई पुरै नियन्त्रणमा लिनु आफ्नो प्राथमिकता भएको बताउँदै डोनेक्सलाई पनि नियन्त्रणमा लिने बताएको छ। रुसी सेनाले दक्षिणी शहर मेलिटोपोलमा पनि आक्रमण गरी नियन्त्रणमा लिने प्रयास गरेको छ। केही दिन यता रुसले फेरि आक्रमणलाई तीव्र बनाउँदै लगेपछि यसबारे युरोपेली संघका नेताहरूको बैठकमा छलफल भएको छ। बैठकमा रुस विरुद्धको प्रतिबन्धलाई थप कडा बनाउने र रुसबाट हुने तेलको आयातलाई पूर्ण प्रतिबन्ध लगाउने निर्णय लिइने एपीले जनाएको छ। तर हंगेरी लगायत केही मुलुकहरूले भने आफ्नो रुसी तेलमा पूर्ण आबद्धताका कारण उक्त प्रस्तावमा असहमति जनाएको बताइएको छ। ईयू नेताहरूको बैठकलाई युक्रेनका राष्ट्रपतिले पनि सम्बोधन गर्ने कार्यक्रम छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। मन्त्री जनार्दन शर्माले सरकारले बजेटका लक्ष्य समेत स्पष्ट गरेकोले कार्यान्वयन हुने स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा प्रस्तुत गरिएका विषयहरू कार्यान्वयन हुँदैन कि भन्ने आशंका नगर्न पनि आग्रह गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटले आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थानलाई जोड दिएको बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले बजेटमा उत्पादन बढाउनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्नु चुनावी कुरा हो भनी प्रश्न गर्नुभयो। सरकारी कर्मचारीको तलब हरेक 3 वर्षमा बढाउने नियम नै रहेको भन्दै अर्थमन्त्री शर्माले भन्नुभयो त्यो कसरी चुनावी कुरा भयो। किसानलाई प्रेरित गर्न किसान पेन्सनको कार्यक्रम ल्याएको भन्दै उहाँले यसलाई चुनावसँग जोड्न नमिल्ने बताउनुभयो। भन्दै चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे अलिकति ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र?
तल 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको केनमा छ 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तल बढाउनु चुनावी कुरा होइन, केन्द्रै भएको व्यवस्था लागू गरेको हो। तालिम दिनुपर्छ युवाहरूलाई भन्ने चुनावी कुरा हुँदैन। अब किसान पेन्सनमा योगदानमा आधार दिने 10% सरकारले थप्ने भने त्यति ठुलो कुरा पनि होइन। किसानलाई उत्प्रेरित गर्न, किसानलाई एउटा सम्मान गर्ने वातावरण बनाइएन भने उत्पादन क्षेत्रमा कसले गर्दैन त? उत्पादन भनेको सम्मानको कुरा हो भन्नु पर्यो नि त। त्यो बनाउनका लागि हामी किसान पेन्सन कुरा गरेका छौँ, त्यो पनि उनको योगदानको आधारमा नै भनेका छौँ। स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिइएको उहाँले बताउनुभयो। बजेटले वित्तीय पहुँच विस्तारमा जोड दिएको भन्दै अर्थमन्त्रीले बजेटको आकार पनि कम गर्ने प्रयास स्वरूप वैदेशिक सहायता र ऋण घटाइएको बताउनुभयो। उत्पादन वृद्धिका लागि उत्साहित गर्न बजेट मार्फत निजी क्षेत्रलाई धेरै सहुलियत प्रदान गरिएको उहाँले बताउनुभयो। नयाँ प्रविधिमा आधारित खेतीहरू गर्नु पर्यो, कति बाहिरबाट ल्याएर खाने लौकाएर गिराउनु, यही उत्पादन गर्ने। अरू औद्योगिक कुरा पनि हामीले यही उत्पादन गर्न प्रेरित गर्नु। त्यस कारणले भन्सारमा बाहिरबाट आउनेहरूलाई अलिकति हामीले थोरै निरुत्साहित गर्ने गरी हामीले निर्णयहरू लिएका छौँ। उद्योग धन्दाको विस्तार गुणात्मक रूपमा भएर रोजगारी सृजना होस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको उहाँले बताउनुभयो। क्यामेरामा अनुप घिमिरेका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन। सरकारले दूरसञ्चार सेवा शुल्कको दर घटाएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत 13% लिँदै आएको दूरसञ्चार सेवा शुल्क घटाएर 10% कायम गरेको छ। सबैको पहुँचका लागि दूरसञ्चार सेवा शुल्कलाई कमभन्दा कम कायम गर्नुपर्ने धारणा इन्टरनेट प्रयोगकर्ताले राखेका छन्। सरकारले 13% लिँदै आएको दूरसञ्चार सेवा शुल्क घटाएर 10% कायम गरेको छ। यसअघि सरकारले टेलिफोन, इन्टरनेट र मोबाइल जस्ता सेवामा एकैपटक 13% कर लिँदै आएको थियो। सरकारको यस निर्णयलाई सकारात्मक रहेको भन्दै इन्टरनेट प्रयोगकर्ताले मिश्रित प्रतिक्रिया दिएका छन्। दूरसञ्चार सेवा शुल्क अझै कम हुन पर्ने धारणा प्रयोगकर्ताको छ। गाँस, बाँस, कपास जस्तै दूरसञ्चार पनि आवश्यक भएकाले यसलाई सबैको सहज पहुँचको लागि अझै शुल्क घटाउनु पर्ने उनीहरूको माग छ। पछिल्लो समय अध्ययन अध्यापन अनलाइन मार्फत हुने भएकाले सेवा शुल्क अझै घटाउनु पर्ने धारणा पनि इन्टरनेट प्रयोगकर्ताको छ। अलि दूर दराजमा त छैन इन्टरनेट भन्ने, अझै पनि छैन। त्यो सस्तो भइदियो भने, टेक्नोलोजी भइदियो भने, गाउँ गाउँसम्म गयो भने मान्छेहरूले विस्तार गर्छ। त्यो चाहिँ धेरै राम्रो, तर अझै योभन्दा पनि घट्नुपर्छ। हामी जस्तै स्टुडेन्टहरू अब घर छोडेर कहाँ पढ्न आइरहेको हुन्छ अनि पैसा म्यानेज गर्न गाह्रो हुन्छ नि त। एउटा त्यही भएर नेटको पैसा चाहिँ अझै पनि घट्नुपर्छ जस्तो लाग्छ मलाई। अनि स्टुडेन्टहरूको लागि यो एकदम आवश्यक छ, किनकि कोभिडको बेलामा हामीले सबै कुरा थाहा पाइसक्यौँ होइन। त्यसकारण यो घट्नु चाहिँ राम्रो जस्तो लाग्छ। दूरसञ्चारसँग आबद्ध विभिन्न कम्पनीहरूले यस्तो शुल्क ग्राहकबाटै लिएर सरकारलाई बुझाइरहेका छन्। त्यसकारण इन्टरनेट सेवा शुल्क महँगिएको थियो। कर घटेसँगै सेवा शुल्क सस्तो हुने सरकारले अपेक्षा राखेको छ। सरकारले इन्टरनेट सेवालाई सर्वसुलभ बनाउन सेवा शुल्क घटाउने बजेट मार्फत घोषणा गरेको थियो। यस्तै दूरसञ्चार सेवालाई गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ बनाउने कार्यक्रम समेत सरकारको रहेको छ। क्यामेरामा प्रधुन्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले ल्याएको बजेट स्वागत योग्य रहेको देशको आर्थिक राजधानी भनेर चिनिने वीरगञ्जका उद्योगी व्यवसायीले प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गर्नुभएको बजेटले धेरै क्षेत्रलाई सम्बोधन गर्नुको साथै विगतभन्दा 10% आकार समेत बढाएकाले बजेट कार्यान्वयनमा चुनौती रहेको पनि निजी क्षेत्रको धारणा छ। आगामी आर्थिक वर्षका लागि नेपाल सरकारले ल्याएको बजेट स्वागत योग्य भएको देशको आर्थिक राजधानी बनेर चिनिने वीरगञ्जका उद्योगी व्यवसायीले प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेटले धेरै क्षेत्रलाई सम्बोधन गर्नुका साथै विगतभन्दा 10% आकार समेत बढाएकाले बजेट कार्यान्वयनमा चुनौती रहेको निजी क्षेत्रले धारणा व्यक्त गरेको छ। नेपाल सरकारले सार्वजनिक गरेको बजेटले उद्योग, व्यापार, कृषि, रोजगार,
कर्मचारी सबै क्षेत्रलाई समेटिए पनि स्रोत व्यवस्थापन कसरी गर्ने बारे खुलेर व्याख्या नगरेकाले बजेटको कार्यान्वयनमा ठूलो चुनौती देखिएको उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष गणेश प्रसाद लाठको भनाइरहेको छ। उहाँले आयात प्रतिस्थापन र उत्पादन वृद्धिको लक्ष्य सहित सरकारले बजेट ल्याएको भनिए तापनि प्रति वर्ष 20% को दरले आयातलाई कसरी र कुन विधिले प्रतिस्थापन गर्ने बारे बजेट मौन रहेको बताउनुभयो। वैदेशिक लगानीको दायरा रु 2 करोड सरकारले कायम गरे पनि लगानीको क्षेत्र निर्धारण नगरेकाले नेपाली व्यवसायी चिन्तित भएको अध्यक्ष लाठको भनाइरहेको छ। ठ्याक्क यो गलत भयो भन्ने ठाउँ छैन, तर कहाँनिर चिन्तित छौँ भने कुन सेक्टरमा आयातलाई प्रतिस्थापन गरी व्यापार घाटालाई कम गर्न सरकारले कृषि क्षेत्रलाई अगाडि बढाउन बजेट मार्फत गरेको प्रयास प्रशंसनीय रहेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष डाक्टर सुबोध गुप्ताको भनाइरहेको छ। उहाँले कृषि क्षेत्रको प्रवर्धनका लागि कृषि ऋण, खाद्य गोदाम, कृषि उपकरण तथा कृषिमा आधारित रुग्ण उद्योग सञ्चालन गर्ने सरकारको नीतिले नेपाली कृषि क्षेत्र र कृषकलाई ठूलो फाइदा दिने विचार व्यक्त गर्नुभयो। यो सम्पूर्ण कुराहरूले पोजिटिभ वेभ त दिइरहेछ, तर कार्यान्वयन पक्ष च्यालेन्जेस हुन्छ। सरकारले वार्षिक बजेट ल्याउनु अगाडि पछिल्लो बजेटको सबल र दुर्बल पक्षबारे छलफल गरे बजेटको कार्यान्वयनमा देखिने चुनौती कम हुँदै जाने र दिगो विकासको लक्ष्य हासिल गर्न मद्दत पुग्ने उद्योगपतिहरूको भनाइरहेको छ। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभा बैठकमा सार्वजनिक गरेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गर्नु भएको हो। यही जेठ 13 गतेदेखि शुरू भएको प्रदेशसभाको बजेट अधिवेशन अन्तर्गत 5औं बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। बैठकमा उहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा माध्यमिक विद्यालयमा 1 विद्यालय 1 नर्स कार्यक्रम प्रभावकारी बनाउने, उच्च शिक्षा अध्ययनका लागि छोरी बुहारी छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिने, 1 वडा 1 पशु कार्यालय खोल्ने रहेको छ। त्यस्तै विद्युतीय सार्वजनिक सवारी साधनको व्यवस्थापन गर्ने, स्मार्ट लाइसेन्सको व्यवस्था गर्ने, सार्वजनिक सवारी साधनको विद्युतीय सेवाका माध्यमबाट भाडाको व्यवस्थापन गर्ने, सड़क निर्माण तथा विस्तारको कामलाई निरन्तरता दिने र यातायात क्षेत्रको व्यवस्थापनका लागि ट्राफिकसँग समन्वय गर्ने, प्रदेश स्तरीय खेलकुदको आयोजना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको भावी नेतृत्व चयन गर्न हुन लागेको निर्वाचनका लागि निर्वाचन समितिले नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। 21 सदस्यीय कार्य समितिका लागि 54 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मनोनयनका लागि यही 12 गतेसम्म समय तोकिएको थियो। नयाँ कार्यतालिका अनुसार आज प्रारम्भिक मतदाता नामावली प्रकाशन र नामावली उप दावी तथा विरोधको समय निर्धारण गरिएको थियो। निर्वाचन समितिले पर्सि मतदाताको अन्तिम नामावली प्रकाशन गर्नेछ भने जेठ 19 गते उम्मेद्वारको नामावली प्रकाशन र दावी विरोध र 20 गते उम्मेदवारी फिर्ता तथा अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। एन्फाको भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङ प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसअघि 2074 जेठमा शेर्पा पहिलो पटक एन्फा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको थियो। असार 6 गते हुने निर्वाचनमा जिल्ला, क्लब र संघबाट गरी 87 जनाले मतदान गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। यसैगरी प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै भूभागमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। कार्यपालिका र जिल्ला समन्वय समितिमा पनि सहमति गरेर अघि बढ्न सत्तारूढ गठबन्धनको निर्देशन। स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक भएको ठहर। कानुनी अडचन हटाएर निजगढ विमानस्थल निर्माण प्रक्रिया शीघ्र अघि बढाउन संसदीय समितिको निर्देशन। निर्माण प्रक्रिया रोक्दा राज्यलाई नै नोक्सानी हुने ठहर। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका मध्ये 21 जनाको शव फेला, 10 जनाको शव काठमाडौँ ल्याइयो। विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। लक्ष्य समेत स्पष्ट भएकोले बजेट कार्यान्वयनमा समस्या नहुने अर्थमन्त्रीको भनाई। आयात प्रतिस्थापन, आर्थिक स्थिरता र समावेशितातर्फको प्रस्थानलाई जोड दिएको स्पष्ट। युक्रेनको महत्त्वपूर्ण पूर्वी सहरहरूमा रुसी सेना प्रवेश गरेपछि त्यहाँ भीषण लडाईँ। रुसबाट आयात हुने तेलको पूर्ण रोकसहित कडा प्रतिबन्ध लगाउन इयुको बैठक। र घरेलु फुटबलको नियामक निकाय एन्फालाई लाग्यो भावी नेतृत्व चयनको चुनावी रनको। देशभर रहेका कुल 87 सदस्य मध्ये 54 जना त उम्मेद्वार नै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।